ना हो तू दास तेरे पास पास मैं रहूंगा जिंदगी भर, ना हो तू दास तेरे पास पास मैं रहूंगा जिंदगी भर। सारे संसार का प्यार मैंने तुझी में पाया, तू मिले दिल खिले और जीने को क्या चाहिए। दिल ने ये कहा है दिल से, मोहब्बत हो गई है तुमसे। मेरे जान मेरे दिल पर मेरा एतबार तुम पर, कितना बेकरार है दिल खुद को बेकरार कर लो। मेरे धड़कनों को समझो, तुम भी मुझसे प्यार कर लो। दीपकजी मा एउटा गजबको ट्यालेन्ट छ, उहाँ उदित नारायण झाको अति ठुलो फ्यान हुनुहुन्छ। माझी दाइले जुनिभरी डुङ्गा तारिरहे, अरूलाई तार्दा तार्दै आफू चाहिँ वारी रहे। तेरे नाम हमने किया है जीवन अपना सारा सनम, हो जीवन अपना सारा सनम। कालो टोपी भटगाउँले मेरो शिरैमा ढल्केको, एक जोडी खुकुरी हेर टलल टल्केको, मेची काली रगतमा मेरो सलल बगेको, छाती भित्रै मेरो हिमल झलल झल्केको। म हुँ नेपाली बाबु, मेड इन नेपाल। हेलो टिकापुर, दिस इज सोनिका, वेलकम ब्याक टु हेलो टिकापुर। तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छ कि छैन? यदि गर्नुभएको छैन भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर र सब्सक्राइब त गर्नै पर्यो नि। थ्याङ्क यू सो मच। हेलो टिकापुर, अ इन्टरटेनिङ युट्युब च्यानल। नमस्कार अनि हार्दिक स्वागत छ तपाईँ धेरै हेर्दै हुनुहुन्छ हेलो टिकापुर। हेलो टिकापुरको युनिट आज हामी आएको छौँ लम्कीचुवा नगरपालिकाको यो थापापुर भन्ने गाउँमा। तर थापापुरको प्रतिभा देखाउनको लागि होइन, कालिकापुर जो थापापुरभन्दा नजिक छ, नजिकैको गाउँ छ, कालिकापुरको एकजना भाइको प्रतिभा आज हामी देखाउन गइरहेका छौँ। सो भाइ आउँदै हुनुहुन्छ, उहाँको नाम हो दीपक, दीपक थापा मगर। दीपकजी स्वागत छ हेलो टिकापुरमा। नमस्ते दीपकजीमा एउटा गजबको ट्यालेन्ट छ, उहाँ उदित नारायण झाको अति ठुलो फ्यान हुनुहुन्छ र उदित नारायण झाले गाएको जस्तै जस्तै गीत, उहाँको जस्तो आवाज त नहोला तर उहाँ को आवाज अरूले गाउँदा त्यति मजाले सुनिँदैन होला, तर उहाँले गाउँदा मजा बेग्लै छ। आज हिन्दी गीत सुन्छौँ, उदित नारायण झाले गाउनुभएको गीत सङ्गीतहरू, त्यस्तै नेपाली गीतहरू सुन्छौँ, तर उदित नारायण झाको आवाजमा होइन, दीपकको आवाजमा। दीपक, आज उदित नारायण झाको गीत सङ्गीतहरू सुनौँ, रमाइलो गरौँ तपाईँको मुखारविन्दुबाट। पहिलो गीत सुरु गर्नुहोस्। धन्यवाद। दिल ने ये कहा है दिल से, मोहब्बत हो गई है तुमसे। मेरे जान मेरे दिल पर मेरा एतबार तुम पर, कितना बेकरार है दिल खुद को बेकरार कर लो। मेरे धड़कनों को समझो, तुम भी मुझसे प्यार कर लो। ला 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 ला, आहा हा, दिल ने ये कहा है दिल से, मोहब्बत हो गई है तुमसे। मेरे जान मेरे दिल पर मेरा एतवार तुम पर, कितना बेकरार है दिल खुद को बेकरार कर लो। मेरे धड़कनों को समझो, तुम भी मुझसे प्यार कर लो।
तुम जो कह दो तो चांद तारों को तोड़ लाऊंगा मैं, इन हवाओं को इन घटाओं को मोड़ लाऊंगा मैं। तुम जो कह दो तो चांद तारों को तोड़ लाऊंगा मैं, इन हवाओं को इन घटाओं को मोड़ लाऊंगा मैं। मेरे जान मेरे दिलवर, मेरा एतवार तुम पर, कितना बेकरार है दिल, खुद को बेकरार कर लो। मेरे धड़कनों को समझो, तुम भी मुझसे प्यार कर लो। थैंक यू। ओह माय गॉड, रमाइलो, आज एकदमै रमाइलो गराउँछौँ र साथसाथमा दीपकजीको ट्यालेन्ट प्लिज एकदमै चाहिँ ध्यान दिएर चाहिँ हेरिदिनु होला यो भिडियो, किनभने यो किसिमको ट्यालेन्ट जहाँ तहीँ पाइँदैन र धेरै उहाँले चाहिँ दुःख गर्नुभएको छ, स्ट्रगल गर्नुभएको छ। दीपकजी, म कति वर्षको हुनु भन्नुहोस् तपाईँलाई? म 26 रनिङ 26 वर्ष। विवाहित अविवाहित? विवाहित। के भइसक्यो? अनि तपाईँ यो गाउँमा किन बसिराख्नु भएको छ भने, तपाईँ त स्टुडियोमा हुनुपर्ने मान्छे होइन, यस्तो अपर्च्युनिटी मिलेन नि त। ओके, अपर्च्युनिटी मिलेन। यो गीत कहिलेदेखि गाइराख्नु भएको छ? भन्नाले उदित नारायण झालाई मन कहिलेदेखि पुऱ्याइराख्नु भएको छ तपाईँ? भन्नाले त पहिल्यैदेखि हो। किन उदित नारायण झाप्रति यस्तो झुकाव? किन किन उहाँलाई चाहिँ तपाईँ माया गर्नुहुन्छ, उहाँको चाहिँ आवाजलाई माया गर्नुहुन्छ? होइन, अब त्यस्तो फ्यान त फ्यान नै हो, भन्नाले अरू सिङ्गर पनि मनपर्छ। तर विशेषमा चाहिँ उदित नारायण झाको विशेष हुनुमा चाहिँ, उहाँलाई विशेष आफ्नो मुटुमा राख्नुमा चाहिँ कारण के छ? अब आवाजमा स्पेसल लाग्छ उहाँको। पहिलो गीत उदित नारायण झाको सम्झिनुहोस् त, पहिलोपटक उदित नारायण झाको तपाईँले गीत गाउनु भएको त्यो कुन गीत हो पहिलो गीत? त्यो उपहार एल्बम के आइरहेको थियो नि माझी दाइले तिनीहरू सुनौँ न त्यो पहिलो गीत। माझी दाइले जुनीभरी डुङ्गा तारिरहे, माझी दाइले जुनीभरी डुङ्गा तारिरहे, अरूलाई तर्दा तर्दै आफू चाहिँ वारी रहे। माझी दाइले जुनीभरी डुङ्गा तारिरहे, अरूलाई तर्दा तर्दै आफू चाहिँ वारी रहे। ओके, यो गीत चाहिँ पहिलोपटक चाहिँ उदित नारायण झाको गीत चाहिँ तपाईँले यो गीत सुन्नुभएको, यो गीत गाइसकेपछि यहाँबाट तपाईँ अरू अरू गीत? पहिलोपटकै त ठ्याक्कै याद भएन। पहिलोपटकको चाहिँ यो पनि हो एउटा होइन दीपकजी? अब उदित नारायण झाको नेपाली गीतहरू पनि छ होइन, त्यसै गरी चाहिँ अब हिन्दी गीतहरू पनि छ। उहाँ नेपालमा अलिक कमै बस्नुभयो, इन्डियामा धेरै बस्नुभयो। इन्डियन गीत उहाँको धेरै छ, बलिउडका गीतहरू धेरै छ। तपाईँलाई चाहिँ उदित नारायण झाको नेपाली गीत मनपर्ने कि बलिउडको गीत? उदित नै मनपर्छ भने त नेपाली बलिउड त्यतिमा पनि हुन्छ नि त स्पेसल, तपाईँलाई चाहिँ एकदमै चाहिँ सुन्न मन लाग्यो। नेपाली पनि, नेपाली पनि, बलिउड पनि, बलिउड पनि। ओके, सो हामीले एउटा भिडियो हेरेका थियौँ, बिआस डिजिटलमा आएको थियो। त्यहाँ चाहिँ एउटा गीत सुनेको थिएँ मैले, यो तेरे नामको गीत, अति मिठो गीत गाउनु भएको थियो उदित नारायण झाको स्वरमा हो त्यो पनि, त्यो सुनौँ न अब। तेरे नाम हमने किया है जीवन अपना सारा सनम हो, जीवन अपना सारा सनम तेरे नाम हमने किया है जीवन अपना सारा सनम हो, जीवन अपना सारा सनम
प्यार बहुत करते हैं तुमसे, इश्क है तू हमारा सनम, हो इश्क है तू हमारा सनम, ला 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 la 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 gulshan bhi ab to veerana lagta hai, har apna humko begana lagta hai, hum teri yaadon mein khoye rehte hain, लोग हमें पागल दीवाना कहते हैं, तेरे बिना तेरे बिना नामुमकिन है जिंदगी का गुजारा सनम, हो जिंदगी का गुजारा सनम। थैंक यू। ओके, धेरै नाम धेरैले हेर्नु भएको छ यो गीत, एकदमै पपुलर गीत। तपाईँले चाहिँ कसरी हेर्नुभयो तेरै नाम? मिनिमम 4 या 5 चोटि हेरियो यो तेरै नाम। जसले यो तेरै नाम जसले चाहिँ पटक पटक हेर्छ नि, त्यो चाहिँ मायामा परे, त्यो प्रमाण हो रे के, होइन? माया प्रेम चाहिँ बिहे, अब अहिले त छैन होला होइन, बिहे भइसक्यो, बिहेभन्दा पूर्व चाहिँ के थियो? हेर्नुमा केही रात चाहिँ छ? होइन, त्यस्तो चाहिँ होइन होला। त्यसमाथि अझ उदित नारायण झाको फ्यान भनिसकेपछि होइन, उहाँको त अब खुसीको गीतहरू पनि छ, रोमान्टिक गीतहरू पनि छ, रोमान्टिक लभ गीतहरू त छँदै छ नि। ओके, अब एउटा अर्को सुनम, अर्को नेपाली सुनम उदित नारायण झाको। कालो टोपी भटगाउँले मेरो शिरमा ढल्केको, एक जोडी खुकुरी हेर टलल टल्केको, मेची काली रगतमा मेरो सलल बगेको, छाती भित्रै मेरो हिमल झलल झल्केको, म हुँ नेपाली बाबु मेड इन नेपाल, म हुँ नेपाली बाबु मेड इन नेपाल, कालो टोपी फटगाउँले मेरो शिरमा ढल्केको। थ्याङ्क यू। ओके, रमाइलो भइरहेछ साथीहरू भन्ने हामीलाई चाहिँ विश्वास लागेको छ। सो आज बिल्कुल रमाइलो गर्छौँ, अझ म धेरै भित्री कुराहरू खोतल्छु दिपकको। दिपकजी, अब कसरी अगाडि बढ्ने चाहिँ लाइफ त अब तपाईँले चाहिँ तपाईँको जस्तो कि अहिले गाउँघरमा के गर्नुहुन्छ पहिला यो भन्नुहोस् त? घरतिर बसोबस अनि काम के गर्नुहुन्छ? काम भन्नाले अब त्यही हो, सानतिनो पढाइमा पनि उभो लागिएन। अब यो मैले भन्न खोजे गाउँमै बस्ने कि म्युजिकलाई अगाडि बढाउने? अब घर त घरको आर्थिक अवस्था प्लस तपाईँहरूले यस्तो पहिले नै अपर्च्युनिटी यस्तो अब तपाईँहरूले मलाई के लाग्छ भने दिपक यसरी बस्नु हुँदैन, दिपकमा क्षमता छ, दिपकजीमा त्यो आवाज छ। अहिले थुप्रै अब तपाईँको नेपाल आइडलदेखि लिएर, भोइस अफ नेपालदेखि लिएर थुप्रै रियालिटी सोहरू, सिङ्गिङ रियालिटी सोहरू नेपालमा छ होइन, सो त्यहाँतिर ट्राई अहिलेसम्म गर्नुभयो कि गर्नु भएन? गरेको छैन। सोच कहिलेको छ त ल अब ट्राई गर्ने सोच? सोच अब नो आइडिया, थाहै छैन। छैन, अब जे होस् नेपाल आइडल अहिले सिजन 3 चलिरहेको छ, नेपाल आइडल सिजन 4 चाहिँ हाम्रो पनि प्रयास हुनेछ, बिएस डिजिटल हामीसँग आबद्ध चाहिँ अनलाइन टेलिभिजन, त्यसै गरी लम्की अनलाइन टेलिभिजन, त्यसै गरी रामरोशन अनलाइन टेलिभिजन, जस हामी यो तपाईँले अघि भन्नुभयो नि हामी थिएनौँ त्यस कारणले गर्दा म पनि चाहिँ अगाडि बढ्न सकिनँ भन्नुभएको थियो। सो पनि प्लस अनि अब नेपाल आइडियलमा त सङ्गीतहरू सिकेका 2-4 वर्ष सङ्गीत नसिकेको पनि जान्छ होइन, तर
पार्टिसिपेन्टहरू तगडा हुन्छन्, त्यो दरले हो या नेचुरल पनि हुन्छ, नेचुरलको पनि खोजी हुन्छ त्यहाँ। सो त्यो नेचुरल पनि हामीले देखेको छौँ, हामी सबै छौँ। मैले भन्न खोजेँ फेरि, हामी सबै छौँ। हामी थिएनौँ पहिला, हामी थिएनौँ पहिला, तपाईँ हराउनु भएको थियो, अब हामी छौँ, अब हामी तपाईँलाई लिएर जानेछौँ नेपाल। नेपाल आइडलमा अब सबै थरीको गीत गाउनु पर्छ, सायद त्यति सक्दैन हुन लाग्छ। छ समय छ, नेपाल आइडल फोरको लागि अब म तयारी गर्छु भन्नुहोस् न त। माया पाइयो भने, हजुरहरूको हजुरहरूको सपोर्ट पाइयो भने अवश्य जाम्ला। ओके, त्यहाँ चाहिँ उदित नारायण भन्दा बाहेक अरू गायकहरूको गीत पनि उहाँहरूले गाउनुहुन्छ। तर आज चाहिँ हामी उदित नारायण विशेष गरिरहेको छौँ, उदित नारायण विशेष सो आज भइरहेको छ। सो अर्को गीत, हिन्दी गीत सुनौँ ल। अब तुमले दिल खिले और जीने को क्या चाहिए, हाँ तुमले दिल खिले और जीने को क्या चाहिए, ना हो तू दास तेरे पास पास में रहूंगा जिंदगी भर, ना हो तू दास तेरे पास पास में रहूंगा जिंदगी भर, सारे संसार का प्यार मैंने तुझी में पाया, तुम्ही ले दिल खिले और जीने को क्या चाहिए, तुम मिले दिल खिले और जीने को क्या चाहिए, चंदा तुझे हो देखने को निकला करता है, आईना भी हो दीदार को तरसा करता है, इतनी हंसी कोई नहीं, इतनी हंसी कोई नहीं, हुस्न दोनों जहाँ का लो फिर सिमट के आया, तुम मिले दिल खिले और जीने को क्या चाहिए। थैंक यू। स्पीचलेस, स्पीचलेस बोली सकिरहेको छैन मलाई। अब कहाँबाट आउँछ भने यो आवाज कसरी आइरहेको छ या रियल, एकदमै चाहिँ त्यो रेडियोमै सुने जस्तो, रियल टेलिभिजनकै सेटमा हेरे जस्तो, त्यस्तो भान भइरहेको छ। एकदमै मजा, एकदमै चाहिँ पुरा त्यो कुनै कुनै गीत चाहिँ साथीहरू तपाईँहरूलाई पनि कुनै कुनै गीत सुन्दाखेरि मन सिरिङ्ग हुन्छ होला, त्यस्तै उहाँले चाहिँ सिरिङ्ग पारिदिनु भयो तुमीले। यो गीत गजब लाग्यो मलाई। र अब अन्तिममा छौँ, यसरी दीपकजी, दीपक थापा मगर यसरी बस्नु हुँदैन भन्ने कुरा हाम्रो हो। सो उहाँको आवाज यदि तपाईँलाई मन पऱ्यो भने अत्याधिक मात्रामा यो भिडियोलाई सेयर गरिदिनुहोस् प्लिज। मन पऱ्यो भने सेयर गर्नुहोस्, मन परेन भने कर छैन, तर मन पऱ्यो भने तपाईँले गर्नै पर्छ। सो प्लिज सेयर गरिदिनु होला अत्याधिक मात्रामा, च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। अब दीपकजी, बाटो कस्तो देखिराख्नु भएको छ, कसरी अगाडि बढ्ने, त्यस्तो केही सोच? अहिलेसम्म त केही देखिरहेको थिएन, अब चाहिँ अलि होप छ, आश छ। उहाँलाई उहाँको साङ्गीतिक यात्राको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँले अन्तिममा गीत सुनाउनुहुन्छ, तर त्योभन्दा अगाडि म धन्यवाद दिन्छु हाम्रो क्यामराम्यान सर, हाम्रो भीम तारामी मगरलाई। उहाँलाई धेरैभन्दा धेरै धन्यवाद दिँदै म अङ्कित बिदा हुन्छु। माइक्रोफोन मैले चाहिँ अब दीपकजीलाई दिएँ। अन्तिममा उदित नारायण झाभन्दा बाहेकको कुनै तपाईँलाई मनपर्ने गीत सुनाइदिनुहोस्। थ्याङ्क यू। म चाहिँ घुम्न गएँ है झुलुङ्गे पुल, अति राम्रो छ थापा पुल। हरि हो हो, हरि हो हो, हरि हो हो, हरि हो हो, पैसा होइन पासो छ परदेशमा,
बोलाउँदै छन् आफन्तले स्वदेशमा पन्छी फर्केर स्वदेशमा शान्तिको गुण सानो देशमै बनाऊ पन्छी फर्केर स्वदेश हाँ शान्तिको गुण सानो देशमै बनाऊ। धन्यवाद। प्लिज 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 हेलो टिकापुरलाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् अनि कमेन्ट प्लिज प्लिज एन्ड सपोर्ट फर मी।